महानायकको विषयमा सुरु भएको विवाद र चर्चा अझै सकिएको छैन. निर्देशक दिपाश्री निरौलापछि सामाजिक सञ्जालमा विभिन्न चलचित्रकर्मीले राजेशमाल महानायक होइनन् भनेर गरेको टिप्पणीलाई लिएर विभिन्न तर्कहरू प्रस्तुत भइरहेका छन्. यसै क्रममा निर्देशक निश्चल बस्नेतले केही वर्ष अगाडि दिएको एक अन्तर्वार्तामा उनले नेपालमा कोही पनि सुपरस्टार नभएको भनेर जवाफ दिएका थिए. सोही अन्तर्वार्ताको सानो अंश अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ. राजस्थानको फिल्म या भुवनदाईको फिल्म मेरो लागि चाहिँ चलेछ जस्तो लाग्छ. तपाईँको नजरमा आजको दिनमा नेपालको नम्बर वान हिरोइनको नम्बर वान हिरो नम्बर वान हिरोइन नै छैन नेपालमा. छैन छैन स्टार नै छैन त्यही भएर प्रब्लम. सुपर स्टार पनि छैन छैन. बस्नेतको उक्त भनाई अहिले भाइरल भएपछि अमेरिकामा रहेका निर्देशक श्याम भट्टराईले एउटा स्ट्याटस लेखे जसमा उनले राजेशमालको हैसियतको विषयमा बोल्ने निश्चलको कुन चलचित्र हिट भएर भनेर प्रश्न सोधेका थिए. उनले स्ट्याटसमा तिमी र तिम्रो श्रीमतीको पासपोर्टको कपी पनि मसँगै छ, धेरै नबोल भनेर पनि उल्लेख गरेका थिए. श्यामले अहिले यो स्ट्याटस पनि हटाइसकेका छन्. श्यामको यो स्ट्याटसपछि निश्चल र स्वस्तिमाको पासपोर्टको विषयमा धेरैले प्रश्न पनि सोधेका थिए. यो स्ट्याटस सार्वजनिक भएपछि नायिका स्वस्तिमा खड्काले पनि एउटा स्ट्याटस लेख्दै भनेकी छिन्. अमेरिकामा बस्दै आउनुभएका साथै ग्लोबल फिल्म अवार्डका आयोजक समेत रहनुभएका एक व्यक्तिले केही दिन अघि एउटा स्ट्याटस लेख्ने क्रममा तिम्रो र तिम्रो बुढीको पासपोर्टको कपी मसँगै छ, धेरै नबोल भनेर धम्कीपूर्ण स्ट्याटस लेख्नुभएको थियो. त्यो स्ट्याटस र विषय अलग थियो होला, तर धेरैजनाले पासपोर्टको विषयलाई लिएर पासपोर्ट काण्ड के हो भनेर प्रश्न गरिरहनु भएको छ. मैले कार्यक्रमको लागि भनेर पठाएको पर्सनल डकुमेन्टलाई लिएर यस्तो खालको धम्की आउनु आफैमा गलत प्रवृत्ति हो. त्यसरी प्रोफेसनल कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको कुराले बिना कारण धम्की आउनु आफैमा अनप्रोफेसनल काम हो. उहाँ जस्तो प्रतिष्ठित अवार्डको आयोजकबाट मैले यस खालको गतिविधिको अपेक्षा गरेको थिइनँ. आगामी दिनमा भने कलाकारहरूले कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको गलत प्रयोग हुने छैन भन्ने कुरामा आशा राख्दछु. साथै यो विषयमा ध्यान दिनुभएकोमा कलाकार सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु. स्वस्तिमाको यो स्ट्याटस सार्वजनिक भएपछि श्यामले जवाफ दिँदै फेरि लेखेका छन्, राजेशमाल, भुवन केसी, शिवश्रेष्ठ जस्ता नेपाली चलचित्रका महान हस्तीहरूलाई सम्मान गर्न लागि अवार्डमा यहाँहरूको उपस्थिति हुन इच्छा देखाएर प्रक्रियाको लागि पासपोर्ट कपी मलाई दिनुभएको हो. सो बाहेक अन्य कुनै प्रयोजनका लागि नदिएको र नलिएको जानकारी पनि सबैलाई गराउन चाहन्छु. श्यामले अगाडि लेख्छन्, यसरी उक्त समारोहमा उपस्थित हुन अभिप्रेरित गरेका निर्देशक निश्चल बस्नेतको हृदयभित्र हाम्रा तीन अग्रजहरूप्रतिको सम्मान भने कुन स्तरमा रहेछ भन्ने कुरा सामाजिक सञ्जालमा प्रसारण भएको देखेपछि हामी चलचित्र प्रेमी कसैलाई पनि अवश्य खुसी बनाएन र त्यस्तो थियो भने किन इच्छा जाहेर गर्नुभएको थियो त भन्ने आशयमा लेखिएको स्ट्याटसले तपाईँलाई पर्न गएको असुविधाप्रति म चिन्ता व्यक्त गर्दछु. श्यामको यो स्ट्याटसपछि भने स्वस्तिमाले र निश्चलले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्.